कति कृषिको कुरा थाहा छ तपाईको नाम के हो
यो कम्बोडियामा बेजुटा खाँदो रहेछ नि होइन हाम्रो नेपालमा चाहिँ भेन मान्छ कम्बोडियामा चाहिँ यो राम्रो परिकारको हिसाबमा रहेछ हामी चाहिँ नेपाल 2020को प्रमोसनको लागि आएको बेला चाहिँ यो चिजहरू पनि सबै हेरौँ सबै के खाँदो रहेछ सबै देशहरूमा भनेर हामीले त्यो पनि विश्वास गरेर चाहिँ गर्दाखेरि हाम्रो टुरिज्म यहाँबाट नेपाल जाँदा चाहिँ के गर्नुपर्ने रहेछ त भनेर बुझ्नको लागि थ्याङ्क यू सो मच कति खुसीको कुरा थाहा छ तपाईँहरूलाई यहाँ कम्बोडियामा चाहिँ हामी थाइल्यान्डबाट कम्बोडिया आयौँ हामीलाई नेपाली खाना पनि व्यवस्था रहेछ जो नेपाली दाजुभाइहरूले इन्डियन खाना भनेर जो चाहिँ इन्डियन र नेपाली खाना चाहिँ सिमिलर छ नि अब देश पनि त सँगसँगै छ त्यो हिसाबमा अहिले हामी नेपाली खानाको लागि सबैजना जो ग्रुप हामी 2020को लागि प्रमोसनको लागि आएको छौँ त्यो हामी यो होटलमा जाँदैछौँ आउनुहोस् म तपाईँलाई देखाउँछु यो होटल नेपाली खानाहरू देख्न सक्नुहुन्छ नेपाली खाना सबै नेपाली जो छ होइन अनि हामी यहाँ आज भोलि अनि 2-3 दिनको लागि हामी यहाँ छौँ अब भित्र लगौँ आउनुहोस् सिधै अनि श्यामजी हुनुहुन्छ नेपालदेखि पनि आउनु भएको छ होइन हामी सँगै अब हामीहरू सबै नेपालबाट आएको छौँ नेपाली खानाको लागि श्यामजी आउनु भएको छ काठमाडौँबाट अनि उहाँ पनि ट्रेकिङ गरेर अनि नेपाली खानाको पारती हुनुहुन्छ अनि अब अरू पनि साथी हुनुहुन्छ सबैजना डेभिड सर हुनुहुन्छ अनि सर सबैले हामीलाई अर्गनाइज गर्दै हुनुहुन्छ उहाँले धेरै हेल्प गरिरहेको छ हामीलाई अनि हामी फेरि नेपालको टुरिज्मको लागि उहाँले धेरै सपोर्ट गरिरहेको हुनुहुन्छ हामीलाई त्यसले गर्दाखेरि कम्बोडियामा पनि थाइल्यान्डमा पनि नेपाली आउनुपर्ने छ यहाँ त्यो पनि कम्बोडिया थाइल्यान्डको मान्छेहरू पनि नेपालमा घुम्नको लागि एउटा मुटुको रूपमा चाहिँ उहाँ हुनुहुन्छ हामीहरूसित अनि सर हुनुहुन्छ सरोज सर जो हामीहरूसित सँगै आउनु भएको छ होइन अनि उहाँले पनि यसमा धेरै योगदान दिनुभएको छ उहाँको यो लागि हो अनि अब डेभिड शर्मा सर हुनुहुन्छ पोखरादेखि हुनुहुन्छ अनि तपाईँको अर्जुन सुवेदी हुनुहुन्छ अनि सन्तोष अनि सगुन केसी अनि त्यसपछि उहाँ चाहिँ म यता जान्छु तपाईँको नाम के हो तपाईँको नाम के हो नगर्नु